सुभाष खनाल नेपाली कविता लेखनमा क्रियाशील नाम हो। सपनाका अवयव 2077 प्रकाशन पूर्व उनको 2071 सालमा विचारको उल्टो नदी नामको कविता कृति प्रकाशित रहेको छ। पहिलो कविता संग्रहबाट वैचारिक कविता लेखनको छवि बनाएका खनालको दोस्रो कविता कृति भने पाठकको हातमा पुग्ने अवस्थामा रहेको छ। उनलाई यो कृतिको लागि हार्दिक शुभकामना। 2076 चैत 21 गते उनी 33 वर्षका पुग्दै थिए र 33 कविताको सङ्गालो सार्वजनिक हुने सन्दर्भ निर्माण भएको थियो। परिस्थिति सहज हुन सकेन। चीनको वुहानबाट सुरु भएको कोभिड-19 को प्रभाव विश्वव्यापी बन्न पुग्यो। कोरोना कहरको प्रभाव स्वरूप देश लकडाउनमा गयो। उनको पुस्तक प्रकाशनको सन्दर्भ पछाडि धकेलियो। कवि सुभाष खनाल 2043 चैत 21 गते साबिक 6-8 हालको बकाया 5 पाउसमा आमा सुशीला खनाल र बुवा गोकर्ण खनालको पुत्रको रूपमा जन्मिएका हुन्। कक्षा 1 मा सावा अक्षर फुटाउन नसक्ने देखेर विद्यालयमा फेल गराउने सल्लाह दिनुभएका बुवा गोकर्ण खनाल पछि गएर अध्ययनमा सबल निस्केपछि छोरामाथि गरिएको निर्णय सही भएको अनुभव बताउनुहुन्छ। कक्षा 4 देखि कक्षा प्रथम हुन सुरु भएका खनाल एमएससी फिजिक्सको अन्तिम परीक्षासम्म पनि प्रथम श्रेणीमै उत्तीर्ण हुन सफल भए। कक्षा 8 मा सरकारी विद्यालय मध्ये जिल्लाका उत्कृष्ट 20 विद्यार्थीमा पढ्न सफल भए। कोलगेट पाल्मोलिभ छात्रवृत्ति प्राप्त गरेका उनले एसएलसी मा सरकारी विद्यालय मध्येको जिल्ला तृतीय हुन सफल भएर मकवानपुर बहुमुखी क्याम्पसमा बीएससी सम्म छात्रवृत्तिमै अध्ययन गर्ने अवसर प्राप्त गरे। कवि भावना सापकोटासँग साहित्यिक विवाह मार्फत 2066 वैशाख 3 गते वैवाहिक जीवन सुरु गरेका खनालको शुभम र सुबोध 2 छोराहरू रहेका छन्। लेखनमा 2057 सालदेखि प्रवेश गरेका उनी सुरुमा चोरेको र बुवाको डायरीबाट सारेर सुनाएको एकाध कविता आज पनि सम्झन्छन्। पछि आफ्नै प्रयासमा कविता लेख्न थाले। कविता यात्रामा सुरुमा अन्जानमै प्रवेश गरेको र लेखन महत्ताबारे उति ख्याल नभएको उनी बताउँछन्। 56 मा झरनाले बनाएको साहित्यिक वातावरण, रमेश मोहन अधिकारी, उद्धव सापकोटा, जनार्दन खनाल लगायतको उत्प्रेरणा, बुवाको डायरीको अध्ययन, त्यहीबाट लेखनमा स्थापित अनमोल मणि, लेखन सहयात्रीहरू चिरञ्जीवी लामिछाने, विश्वनाथ सञ्जेल, जीवन पौडेल, लीला सिरेज, मसान उपासक, दीपक गौतम, उमेश तिमल सिन्हा, भावना सापकोटाहरू नै लेखन प्रविष्टिको स्रोत रहेको उनी सम्झन्छन्। 2058-59 ताका जब उनले एउटा कविता लेखे, ठेट्नाहरूको प्रचार प्रसार, त्यसपछि उनलाई कविता लेखनको अर्थ बोध भएको हो। हाल उनी उक्त कवितामा प्रयोग भएको एकपक्षीय सोचमा आलोचित हुन पनि चाहन्छन्। तर त्यसबेला सो कवितामा मान्छे मार्ने काम देशमा चलिरहेको, त्यसमा विद्रोही भनिने शक्ति जिम्मेवार रहेको र त्यो खेदपूर्ण छ भन्ने विचार आएको थियो। सो कविता पढेर त्यस समयका माओवादीका जिल्ला तहका नेता स्वर्गीय रुद्र पाखरिन घरमा आए। आमासँग बाबुलाई सम्झाउनुहोला, हामी त्यस्तै यो व्यवस्थाको विरुद्ध हिँडेका होइनौं, यो व्यवस्था नै खराब छ भन्ने खालका कुराहरू राखेर जानु भएछ। त्यसपछि उनी कविताको संवाद समाजसँग हुनेबारे सचेत बनेको जानकारी गराउँछन्। 2058 सालतिर मैले एउटा कविता लेखेको थिएँ। जनयुद्ध देशमा अलिकति पिक अवस्थामा पुगेको थियो। त्यस अवस्थामा माओवादीहरू र सेनाहरूको भिडन्त हुने सन्दर्भ देशभरि चलिरहेको थियो। त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ, ठेट्नाहरूको प्रचार प्रसार। त्यसले चाहिँ तत्कालीन अवस्थामा माओवादी जुन एउटा शक्ति थियो आइराखेको देशमा, तत्कालीन राज्य सत्ताको विरुद्धमा आइराखेको शक्ति थियो, त्यसलाई अलिकति मैले लेखेको कविताले छेडखानी पुग्ने अवस्था बनेछ। त्यो चाहिँ मेरो सिकारु टाइममा भएको चेतनाले गाइड गरेको थियो। वास्तवमा जनयुद्ध एकपक्षीय कारणबाट सिर्जना भएको थिएन भन्ने मलाई बुझाइ अहिले बनेको छ। त्यस हिसाबले राज्य सत्ताका कमजोरीहरूका कारण युद्ध स्थापित भएको थियो भन्ने नै बुझ्छु र त्यो कुरामा अलिकति आलोचित पनि हुन चाहन्छु। खनालका कविताहरू तर्क गर्छन्, नयाँपनका तहहरू उब्काउँछन्, परिस्थितिको जर्जर अवस्था बोध गराई रूपान्तरणको आग्रह गर्छन्। यी कुराहरू हुँदा हुँदै पनि थुप्रै कमी कमजोरी सहित आफू उभिएको उनी बताउँछन्। कमजोरी सकेको दिन आफू पनि सकिने धारणा उनको रहेको छ। कमजोरी सहित र सीमितता सहित मानिस रहने बताउँछन्। कविता केही आत्मगुम्फनको प्रष्टोक्ति, केही रुचि, केही जिम्मेवारी हो, उनी यही भन्छन्। सपनाका अवयव। सपनाका ससाना थुम्का टेकेर आइपुगेको हो यहाँसम्म।
जानु छ युगका अक्करे भिरहरू टेक्दै, बग्नु छ समयको वेगमा हेलिँदै। गफको बतासले उडाउँदै गरेको युग देख्छु, कर्मको उब्जाउ पोगटा बनेको यथार्थ देख्छु। सङ्गालेर सपनाका ससाना अवयव क्यानभासमा पोतिरहेछु भविष्य चित्र। शब्दहरूमा जसरी सङ्गालिन्छन् एक एक अक्षर, समुद्र जहाँ मिल्छन् एक एक बुँद, हावा जो हुन् एक एक अणु, समय जहाँ जोडिन्छ एक एक पला हो, त्यसरी नै हुर्काउन चाहन्छु म मेरा ससाना सपना, जहाँ बन्नेछ युग निर्माणको जग। म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न, म सङ्गालिरहेछु सपनाका अवयव। सुभाषका कविताबारे कुरा गर्नुभन्दा अगाडि मलाई चाहिँ सुभाष र मेरो सम्बन्धबारे थोरै कुरा गर्नु राम्रो हुन्छ जस्तो लाग्छ। म कविता लेख्नु अघिको सुभाषलाई पनि चिन्छु, कविता लेख्दै गरेको सुभाषलाई पनि चिन्छु र कविता लेख्न सिक्दै गरेको सुभाषलाई पनि चिन्छु, अहिलेको सुभाषलाई पनि चिन्छु। यी सबै चिनारीहरूले के भन्न चाहन्छु भने हाम्रो व्यक्तिगत सम्बन्ध नजिकको सम्बन्ध छ। अब व्यक्तिगत रूपमा नजिकको सम्बन्ध भएको मान्छेका बारेमा बोल्नु सहज पनि छ र असहज पनि छ। सहज यस हिसाबले छ कि म उसलाई साह्रै नजिकबाट चिन्दछु र म उसका बारेमा बोल्न सक्छु। असहज यस हिसाबले छ कि सबैभन्दा नजिकबाट चिनेको मान्छेका बारेमा बोल्नु गाह्रो काम हो। नजिक यस कारणले कि हामी सुभाष र म हिँडेको बगर, सुभाष र मलाई ठेस लागेको ढुङ्गाहरू, सुभाष र मैले पढेको वा बसेको स्कुलको बेन्ची एउटै हो। हाम्रो साहित्यिक सिर्जना सुरु भएको मूल पनि एउटै हो भन्न चाहन्छु म। जहाँ झरना साहित्यिक परिवार थियो र त्यसैको एउटा उत्प्रेरणाले हामी साहित्यिक सिर्जनामा लागेका हौँ। त्यसकारणले सुभाष र मेरो साहित्यको लेखनको सुरुवात पनि एकै ठाउँबाट भएको भन्न चाहन्छु म चाहिँ। सुभाषका कविताहरू यो कुपोषणग्रस्त विचार र बिम्बहरूको बिलौनाबाट चाहिँ मुक्त छन् जस्तो लाग्छ मलाई। मैले उनका कविताहरू पढ्दाखेरि मलाई त्यस्तो लाग्छ। उनी कविताको नयाँ बाटोमा छन्। सुभाषका हरेक कविताहरू पढ्दाखेरि मलाई के लाग्छ भने यो म बाँचेको समाज र परिवेशको एउटा बिम्ब हो। अब यो फरक समय र फरक परिवेशहरूमा कविताहरू लेखिएका छन् उनको यो सङ्ग्रहमा। कविताहरू मूलतः दुईटा विषयमा छन् जस्तो लाग्छ मलाई। एउटा चाहिँ राजनीति र अर्को चाहिँ समाज। अब यो राजनीति र समाज फेरि आफैमा एकअर्काका परिपूरक चिजहरू हुन् र यी दुवै सँगै जोडेर आउने कुराहरू हुन्। सबैजसो कवितामा कठोर व्यङ्ग्य छ। राजनीति र समाजसित जोडेर लेखिएका कविताहरू एकदम अमूल्य छन् र ती सुन्दर कविता छन् भन्ने मलाई लाग्छ। यसमा समकालीन समाजको दृश्य र द्वन्द्वकालीन समाजको घाउ एकसाथ आएको छ जस्तो लाग्छ मलाई। अब राजनीति र विद्रोहको व्यवस्थापन सही नहुँदा आम मान्छेको सपना चाहिँ कसरी मृत्यु हुन्छ भन्ने कुरा चाहिँ सुभाषले कवितामा अलि कठोर ढङ्गले लेखेको छ। जब कविता मान्छेको जीवन र चेतनासित जोडिन्छ, सुभाष पनि आफू एउटा चेतना बोकेर एउटा विचार बोकेर हिँडिरहेको मान्छे हो। त्यसैले यो कविता जब मान्छेको जीवन र चेतनासित जोडिन्छ कविता शक्तिशाली बन्छ भन्ने मलाई लाग्छ। चाहे त्यो प्रेममा लेखौँ वा राजनीतिमा लेखौँ त्यसमा कुनै फरक पर्दैन। कविताहरूबारे मेरो खासमा आफ्नै मान्यताहरू छन्। बुनोट, बनोट र कला तीनटा पक्ष मेरो लागि महत्त्वपूर्ण हुन्। सुभाषको कविताको बुनोट, बनोट र कला पक्ष अधिकांश कवितामा राम्रोसँग आएको छ। केही कवितामा चाहिँ ती कुराहरू अलिक कमजोर भएका छन् भन्ने लाग्छ। अब अर्को कुरा चाहिँ सुभाष निष्ठा र आत्मविश्वास बोकेर अघि पनि भने मैले विचारसहित कविता लेखिरहेको मान्छे हुनाले पक्कै पनि उनका कविताहरू चाहिँ ऊ चाहिँ प्रभावकारी कविता लेखिरहेको छ भन्नेमा कुनै दुई मात्रै छैन र युवा पुस्ताका लागि यो एउटा राम्रो सन्देश पनि हो र सुभाष कविताको लागि एउटा राम्रो उदाहरण पनि हो। कविता भनेको चाहिँ हामीले आफू उभिएको समयसित हामीले आफूले गरेको अनुभूति शिर ठाडो पारेर सोध्ने हरेक निर्मम प्रश्नहरू कविता हुन् जस्तो मलाई लाग्छ। त्यसकारणले सुभाषका हरेक कविताले हामी उभिएको समयसँग प्रश्न सोधेका छन् र समयको सुभाषको यो सपनाका अवयव भन्ने कविताले चाहिँ हामी प्रत्येकको प्रश्न सोधेको छ जस्तो लाग्छ। हामी प्रत्येकका अनुभूतिहरू उनका कविताहरूमा आएका छन् जस्तो लाग्छ। त्यसैले पनि मलाई यो सपनाका अवयवहरू यो समयमा आएको एउटा प्रभावशाली किताब हो जसलाई पाठकले पनि मन पराउँछ जस्तो लाग्छ। म फेरि सुभाषलाई चाहिँ नयाँ कविता सङ्ग्रहका लागि बधाई दिन चाहन्छु।
र अन्त्यमा मलाई मन परेका छोटा छोटा केही टुक्राहरू मैले यहाँ प्रिन्ट गरेको छु। छोटा कविताका दुईटा टुक्राहरू पढ्न चाहन्छु। एउटा पिनास भन्ने कविता छ, मलाई एकदम मन परेको र सङ्ग्रहमा एकदम प्रभावशाली कविता हो जस्तो लाग्छ मलाई। समयको वैचारिक प्रयोगशालामा विचारहरू आए गए, आउँदैछन् जाँदैछन्, आउनेछन् जानेछन्, जमेको थाहा छैन पोखरी जस्तो, तर पिनास बोक्नेहरू चिन्तनमा जम्दैछन् कुवा जस्तै। अर्को उनको कविता छ सहरले ढुङ्गा खान्छ भन्ने। अब सहर कसरी बन्छ, सहरको समाजशास्त्र के हो भन्ने आफ्नै खालका अब धारणाहरू छन्, आफ्नै खालका चाहिँ सन्दर्भहरू छन् त्यसमा। अब तर उनले सहरका बारेमा हामी कसरी निर्मम हुँदै गएका छौँ, हामी कसरी संवेदनाहीन हुँदै गएका छौँ भन्ने एउटा सहरको बिम्बमा उनले एउटा कविता लेखेका छन्। सङ्ग्रहमा एकदम शक्तिशाली कविता छ यो पनि। सहरले ढुङ्गा खान्छ कविताको शीर्षक। घरपछि घर पलाएको छ, जग्गामा श्रमिकहरू होइन कमिसन चिन्नेहरूलाई बचाउने नियत पालेको छ। सद्भाव बिर्सेर मुटुमा सिउँडी रोपेको छ, ख्याल गरेर हेर्नुहोस् सक्कली अनुहारहरू कम र नकाबदारीहरू बढी भेटिन्छन् सडकमा। क्रय विक्रयको सम्बन्ध हुर्किरहेछ। सामाजिक अवयवमा जब सहरले पैसा मात्र चिन्छ र पैसाले मान्छे चिन्दैन, त्यसपछि के खान्छ सहरले? सहरले ढुङ्गा खान्छ। धन्यवाद। सुभाषजीको कवितामा छिर्नु अघि म पहिला चाहिँ कविता सम्बन्धी मेरो आफ्नो मान्यता बारे के बोल्न चाहन्छु। कविता मेरो विचारमा सजिलो र छोटो भाषामा, सजिलो सरल सरस र छोटो शब्दमा धेरैभन्दा धेरै कुरो, जटिलभन्दा जटिल कुरो भन्न सक्ने विधा हो। कविताले मनोरञ्जन र आनन्द मात्र दिन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। कविताले मनोरञ्जन र आनन्द पनि दिन्छ, त्यसभन्दा बढ्ता मान्छेको जडमतीलाई भत्काउने काम पनि गर्छ जस्तो मलाई लाग्छ। कविता लोकप्रिय विधा पनि हो भन्ने कुरा मलाई विश्वास छैन। कविताले अलोकप्रिय हुने जोखिम पनि बोल्नुपर्छ। मेरो आफ्नो यो विचारसँग सुभाषजीका कविताहरू धेरै नजिक भएको मैले पाएँ। उहाँलाई लोकप्रिय हुने, यी कविता पढ्दाखेरि लोकप्रिय हुने त्यसको लोभ मैले देखिनँ। लोकप्रिय हुनलाई विषयवस्तु केही नहुने तर भाषामा अत्यन्त मिहिन तरिकाले खेल्ने, बिम्ब र प्रतीकसँग अत्यन्त बेसरी खेल्ने तर कुरो केही नहुने त्यस्ता कविता सुभाषजीका कविता होइन। सुभाषजीका कविता अलोकप्रिय हुने जोखिम त मल्छन्। त्यसमाथि आफ्नो कुरो भन्नलाई उहाँ स्पष्ट, आफ्नो कुरामा प्रष्ट हुनुहुन्छ, आफ्नो कुरो भन्न कुनै हिचकिचाट गर्नुहुन्न। भाषा त्यसमा प्रयोग गर्ने भाषा त छँदैछ, उहाँले तर त्यो भाषामा र बिम्ब प्रतीकमा मात्रै खेलेर आफ्नो कुरो जुन कविताले भन्नुपर्ने वस्तु नै गायब हुने किसिमले उहाँले कवितालाई प्रयोग गर्नुहुन्न भन्ने मैले देख्छु। उहाँका कविता मध्ये मलाई चाहिँ केही उल्लेख्य लागेका कविताहरू बारे म अलिकति चर्चा गर्छु। सर्वप्रथम मैले पढेका उहाँका कविता मध्ये मलाई उल्लेख्य लागेका चाहिँ त्यो शीर्षक कविता नै मलाई सबैभन्दा उल्लेख लाग्यो, सपनाको अवयव। यो सपनाको अवयव भन्ने कविता चाहिँ यो जीवन सङ्घर्षको एकदमै सुन्दर कविता हो जस्तो मलाई लाग्छ। यो चाहिँ कस्तो भने सपनाको जग उठाउँदै जीवनको गन्तव्य पुग्ने सुन्दर सन्देश यो कवितामा छ जस्तो मलाई लाग्छ। कविता मलाई एकदमै मन परेको कविता मध्ये सपनाको अवयव हो। अर्को त्यस पछाडि मलाई एकदम मन परेको कविता चाहिँ राहत। त्यो यति गजबको व्यङ्ग्यात्मक कविता हो, व्यङ्गी पनि श्याम व्यङ्गी कविता। यो थोरै त्यो बिज्ने खालको कविता मात्र होइन, देख्दाखेरि हलुका तरिकाले भने जस्तो तर मर्ममा बिज्ने कविता छ। यो मलाई एकदमै मनपर्ने, किताबमा मलाई मनपर्ने कविता मध्ये हो। म अलिकति टुक्रा पनि सुनाउँछु उहाँको यो कविताको टुक्रा। पाडो मर्ने मधु बस्ने, खेत पुरिने हरि चम्ला गाई, गोठ लड्ने शेर बहादुर विकलाई भाग पुग्यो हेलिकप्टरबाट उड्दाको हावा, रेडियोमा समाचार बजे लहरे गाउँमा राहत वितरण। त्यो राहत वितरणको विसङ्गतिलाई यति मजासँग, यति सरल भाषामा, यति मार्मिक तरिकाले नेपाली कविता भनेको कमै उदाहरण पाइन्छ यो कविता। त्यसकारण मलाई अत्यन्त उल्लेख कविता लाग्यो। अर्को कविता चाहिँ उहाँले आतङ्कवादलाई हामीले जसरी चलन चल्तीका मान्छेले सर्वसाधारणले जसरी बुझ्छन्, आतङ्कवादलाई उहाँले त्यसरी बुझ्नु भएको छ। एकदम
फरक किसिमले सर्वसाधारण जेलाई आतंक भनिरहेको छ त्यो आतंक खासमा त्यो नहुन पनि सक्छ। उहाँले त्यस्ता शब्द गर्नुभएको छ। यो कविताबाट उहाँ अलोकप्रिय हुने जोखिम चाहिँ उहाँले प्रशस्तै बोल्नु भएको छ। लोकप्रिय हुने लोभ यो कविता नि उहाँको देखियो। अर्को कविता छ रङ। यो कवितामा पनि सत्यको एउटै मात्रै रूप हुँदैन, रङहरू एउटै मात्रै हुँदैन, सत्यको बहुरूपलाई एकदमै राम्रोसँग स्थापित गर्ने कविता हो भन्ने मलाई लाग्छ। सत्य एउटा मात्रै हुँदैन, त्यसको बहुरूप बारे यो कवितामा उहाँले राम्रो व्याख्या गर्नुभएको छ र कवितात्मक गुणवटका हिसाबले पनि यो कविता राम्रो छ। चिन्तनको विनाश चाहिँ उहाँले भन्दाखेरि यो एक खालको झटारो हो, झटारो कविता। अत्यन्त तिखो व्यङ्ग्य छ यसमा, कतिलाई मुटुमा च्वास्स दिन सक्छ र तितो सत्य हो। मान्छेको दिमागलाई एक खालको भन्छ नि कन्भिन्सिङ पोइम भनौँ न, कन्भिन्सिङ पोइम हो यो। मान्छेको दिमाग एक खालले मान्छेले सोचिरहेको हुन्छ त्यो सोचाइलाई नै परिवर्तन गरिदिने खालको कविता हो। त्यसको एक टुकको एक अंश पनि मलाई यहाँ वाचन गर्ने त्यो लाग्यो। चिन्तनको विनाश गजबको रोग रहेछ, जहाँ चिन्तनको विनाश गजबको रोग रहेछ, जहाँ अग्लाहरू होचा होचा देखिन सक्छन्, मूल्यवानहरू शून्य ठहरिन सक्छन्, अजङ्का विचारहरू विचारहीन लाग्न सक्छन्। उहाँको यो उल्लेख्य एउटा अंश छ। चुपचाप बिजनेस, यसमा पनि व्यङ्ग्य एकदमै बडा व्यङ्ग्य छ। गजबको मलाई गजब व्यङ्ग्य लागेको छ। चुपचाप बिजनेस पनि मान्छे ऐन मौकामा चुपचाप लागिदिने, चुपचाप बस्ने, यो चुपचाप बिजनेसको ठुलो महत्त्व हाम्रो समाजमा एकदम प्रचलित देखिन्छ। कहिलेकाहीँ देखिन्छ भद्र भला आदमीको यो मौन रहने प्रवृत्ति कति राम्रो व्यङ्ग्य छ यसमा। अर्को छ घरमारा। त्यो चाहिँ हामीले चाहिँ मैले चाहिँ एकदमै सुनिरहेको बनमारा सारा ढाक्यो भनेर सुनिन्थ्यो। त्यो चाहिँ घरमारा, यो अर्को खालको त्यसलाई प्याराडक्स दिने खालको एउटा यो पनि अर्को व्यङ्ग्यात्मक कविता हो। सुभाषजीका अरू कविताहरू पनि त्यतिको उल्लेख छ। मलाई चाहिँ उल्लेख्य लागेका सबैभन्दा उल्लेख्य लागेका कविताहरू छन्। तिनको समग्र भन्दाखेरि यिनले व्यङ्ग्यमा एकदमै जोड दिन्छन्। उहाँका कविता एकदमै व्यङ्ग्यात्मक छन्। व्यङ्ग्य पनि त्यो ठाडो कुनै अर्थ नभएको हाँस्य त्यस्तो खालको होइन, त्यो मर्म बुझ्ने खालको व्यङ्ग्य छ। सुभाषजीलाई मैले सुभाषजीको कविताबारे भन्दाखेरि उहाँले बिम्ब र प्रतीकमा त्यति धेरै खेल्नु भएको छैन, त्यो चाहिँ मैले भने। कति ठाउँमा चाहिँ बिम्ब र प्रतीकसँग खेल्दाखेरि त्यही कुरोलाई कविर तरिकाले राम्रोसँग भन्न सकिन्छ, तर बिम्ब र प्रतीकसँग खेल्दाखेरि आफ्नो कुरो नहराउने गरेर भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ। त्यसो गर्दाखेरि कविता अझ बढी कन्भिन्सिङ, अझ बढी सुललित भइकन पनि आफ्नो विचार पनि त्यतिको प्रष्ट राख्न सक्ने भइदियो सुभाषजीको कविता अझ बढी शक्तिशाली हुन्थ्यो भन्ने मलाई लाग्छ। यद्यपि सुभाषजीका कविताहरू एकदमै पठनीय छन्। मलाई चाहिँ आफ्नो मर्म बुझ्यो यस्तो कविता बारम्बार लेखिरहन्, अरू साथीहरूले पनि लेखुन् भन्ने मलाई लाग्छ। सुभाषजीलाई फेरि पनि हार्दिक धन्यवाद, हार्दिक बधाई र शुभकामना दिँदै म आफ्नो धन्यवाद। भर्खरै मात्रै कवि सुभाष खनालको कविता सङ्ग्रह चाहिँ पढ्ने अवसर पाएँ होइन। र कविता मैले जति पढेँ त्यसबाट चाहिँ नि मैले चाहे अनुसारकै कविताहरू चाहिँ नि भावहरू चाहिँ मलाई फेला पर्यो। र वास्तवमा चाहिँ सुभाषजीले आफ्नो वास्तविक धरातलमै उभिएर यो समाजमा जे जस्ता यथार्थहरू वास्तविकताहरू चाहिँ नि फेला पार्नुभयो त्यसैलाई चाहिँ नि कविता मार्फत प्रष्ट पार्न खोज्नु भएको रहेछ। र कविता अत्यन्त स्वाभाविक छन् र मार्मिक छन् र पाठकहरूलाई दिनुपर्ने कुराहरू पनि कविता मार्फत उहाँले चाहिँ दिन चाहिँ सफल हुनुभएको मैले देखेँ। र हाम्रो सामाजिक जीवन भित्र पसेर
त्यसरी पाठकहरूको निम्ति आवश्यक सामग्रीहरू जुटाउने तदनुरूपको चाहिँ नि सृजना तयार पार्ने काम सुभाषजीले जुन जिम्मेवारीपूर्वक गर्नुभएको छ त्यसबाट मलाई के लाग्छ भने उहाँ भविष्यको निम्ति पनि एउटा पाठकहरूको निम्ति आशा अनुरूपको चाहिँ नि कवि हुनुहुन्छ, पक्कै बन्नुहुन्छ भन्ने मलाई चाहिँ नि लागेको छ। र म के देख्छु भने वास्तवमा मानिस कवि कुन प्रकारको कवि, कस्तो कवि भन्दा कविमा पाइने चाहिँ चेतना कस्तो छ भन्ने कुरा हो। सुभाषजीमा मैले कविता पढ्दा भेटाएको चेत एकदम सशक्त छ र एकदम वास्तविकतामा आधारित छ र एउटा नयाँ समाज निर्माण गर्ने उहाँमा चाहिँ नि सपना छ कविमा भन्ने कुरा पनि पुष्टि हुन्छ, कविताले पुष्टि गर्छ। मैले देखेँ उहाँ सामाजिक रूपान्तरणको निम्ति लालायित हुनुभएको छ र आजको युगको चेतनालाई चाहिँ उहाँले सशक्त रूपमा चाहिँ नि प्रस्तुत गर्न पनि सफल हुनुभएको छ। यस अर्थमा चाहिँ नि कविताका हरेक पक्षहरू हेर्दाखेरि कविताको चाहिँ नि भाषा, कविताको प्रस्तुति, कविताको भाव, कवितामा अन्तर्निहित विचारहरू सबै चाहिँ नि सशक्त छन् र अहिलेको समयको माग अनुरूपै छन् भन्ने मलाई लागेको छ। अन्तमा चाहिँ म कृतिकारको जुन यो कृति पनि जुन स्तरको छ त्यसले चाहिँ नि पाठकहरूले चाहिँ धेरै प्राप्त गर्न सक्छ, धेरै बुझ्न सक्छ भन्ने मलाई लाग्छ र भविष्यमा पनि कवि सुभाष खनालबाट पाठक धेरै अपेक्षा राख्ने ठाउँ प्रशस्त छन् र मलाई लाग्छ उहाँ चाहिँ नि एउटा सशक्त कवि भएर मुलुकलाई चाहिँ एउटा दिशानिर्देश गर्ने कुरामा चाहिँ नि योगदान पुर्याउने काममा सफल हुनुहुन्छ। मेरो शुभकामना पनि त्यही छ। धन्यवाद। अहिलेको प्रभावशाली युवा कवि सुभाष खनालको सपनाका अवयव भन्ने जुन पुस्तक अहिले बजारमा आएको छ त्यो पुस्तकको लागि उहाँलाई बधाई भन्न चाहन्छु। काव्यको रूपमा एउटा महत्त्वपूर्ण कविताहरूको कलेक्सन हो भन्ने कुरा म उहाँका कविताहरू हेर्दाखेरि म कन्भिन्स भएको छु। खास गरेर मतलब त्यो किताबका केही वैशिष्ट्यहरू छन्। त्यो वैशिष्ट्य चाहिँ कस्तो भने हामीले अहिले देखिरहेको रियालिटीको अर्को रियालिटी अर्थात् यथार्थको पनि अर्को यथार्थ छ भन्ने कुरा उहाँको कविताहरू पढ्दाखेरि हामीलाई बोध हुन्छ। उहाँको एउटा सुन्दर कविता छ के चिन्तनको विनाश भन्ने। साँघुरिँदै गएको हाम्रो जुन चिन्तन छ खास गरेर एकैवटा सिद्धान्त बोक्यो, एकैवटा सिद्धान्तको भारी बोक्यो अनि त्यही सिद्धान्तको चस्माले चाहिँ हेर्दाखेरि त्यो सिद्धान्तले जे जे देखाउँछ जसरी जसरी देखाउँछ त्यही मात्रै विश्वलाई देख्ने, बाँकी जुन व्यापक विश्व दृष्टिकोण छ त्यो व्यापक विश्व दृष्टिकोण चाहिँ हामीले गुमाउँदै गइरहेको यथार्थलाई चाहिँ उहाँको चिन्तनको विनाश भन्ने जुन कविता छ त्यसले चाहिँ ज्यादै राम्रोसँग मतलब बडो शक्तिशाली ढङ्गले चाहिँ व्यक्त गरेको पाउँछु। धर्ममा पनि कस्तो भने एउटा धर्म या एउटा आस्था बोक्यो भने अनि अब अर्को धर्म या अर्को आस्थालाई चाहिँ एकदम केही नदेख्ने, त्यसको अस्तित्व नस्वीकार्ने। अनि संस्कृति पनि त्यस्तै छ। एउटा संस्कृति बोकेर उभिएपछि त्यो जगमा उभिएपछि बाँकी संस्कृति केही होइन भनेर हेर्ने, त्यो साँघुरो राष्ट्रियता पनि छ कि एउटा राष्ट्रियता भइसकेपछि अर्को राष्ट्रको मान्छेलाई केही नदेख्ने। र राजनीतिक दृष्टिकोण पनि त्यही छ है कि एउटा राजनीतिक दृष्टिकोण लिइसकेपछि बाँकी जुन विराट विश्वको चित्र छ त्यो चित्रप्रति सम्पूर्ण रूपमा आँखा चिम्लने शक्तिशाली एउटा चित्रको प्रक्षेपण गरेको छ। हामीलाई डिपली गहिरो रूपमा चाहिँ त्यसले रियलाइज गराउँछ। र आतंकवाद भन्ने नै त्यो कविता छ, मलाई निकै मन परेको कविता। उहाँले कस्तो लेख्नुहुन्छ एक दुईटा लाइन म भनिहालौँ। ऊ देखाउँछ औँला कमजोरहरूतिर फर्काएर र भन्छ आतंकवादी। फेरि अर्को ठाउँमा उहाँ भन्नुहुन्छ सद्दाम किन खोपाइरहन्छ अमेरिका नामको ट्याटु आफ्नो गुप्ताङ्गमा। यस्तो मतलब जो शक्तिमा छ अहिले यहाँ ऊ देखाउने औँला कमजोरहरूतिर औँला देखाउने पनि सत्तामा बसेको मानिस हो। अमेरिका भनेको पनि अर्को सत्ता हो
एउटा अरू राष्ट्रहरू भन्दा माथि आफ्नो शासन लाद्ने अर्को सत्ता हो। त त्यसको प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि विद्रोहीहरूले चाहिँ आफ्नो गुप्ताङ्गमा ट्याटु खोपाइरहेछ उसको नामको, मतलब उसलाई चाहिँ त्यसरी उसको एउटा पतनको सङ्केत गरिराखेको छ। भोलि त्यो विद्रोह उठ्छ, त्यो आँधी उठ्छ र त्यो आँधीमा उठेको त्यो जुन धुलो छ त्यो धुलो चाहिँ आकाशमा पुग्छ र बाँकी शक्ति चाहिँ तल पर्छन्, त्यो दिन पनि आउँछ नि। त त्यो शङ्खघोष गरेर उहाँले एक दुईवटा रचनाहरू राख्नु भएको छ। त्यो चाहिँ कस्तो भने हाम्रो रियालिटीलाई, हाम्रो राजनीतिक यथार्थलाई पनि त्यसले चाहिँ असरले बोक्छ। जो सत्तामा बस्यो अर्कोलाई आतङ्कवादी देखिहाल्ने, फेरि हिजोका आतङ्कवादी भनिएकाहरू अहिले सत्तामा गए फेरि तिनीहरू पनि बाँकीलाई आतङ्कवादी देख्ने। त यो जुन राजनीतिक चरित्र या परिस्थिति छ त्यसमाथि चाहिँ बेजोड व्यङ्ग्यात्मक व्यङ्ग्यले भरिएको, अझ व्यङ्ग्य मात्रै होइन, त्यो एउटा कहिलेकाहीँ सुभाषजीको चाहिँ एउटा विशेषता के छ भन्दाखेरि एउटा बौद्धिक पढे लेखेको कवि पनि भएको हुनाले उहाँको एउटा रेन्ज लामो छ कि उहाँले चाहिँ एउटा सानो कवितामा पनि एउटा ठुलो यात्रा गर्न रुचाउने कविको रूपमा मैले उहाँलाई चिन्छु। किनभने उहाँको चाहिँ मतलब त्यो सानो रचनामा पनि पसिसकेपछि तपाईँ एउटा त्यो कविले यात्रा गरेको त्यो जुन वैचारिक चिन्तनको जुन यात्रा छ, जो भावनाको आवेगको यात्रा, त्यो चाहिँ विशाल छ। किनभने त्यसभित्र कविले जुन ट्राभल गरेका छन् त्यो मानसपटलभित्र अन्तर्यात्रा छ, त्यसबाट एउटा चित्र स्वाट्टै हामीलाई आउँछ। ट्राभल गरेको मानिसले नै हामीलाई नयाँ चित्रहरू दिन सक्ने हो नि, नयाँ ठाउँका नयाँ कथनहरू दिन सक्ने हो नि। र त्यो एउटा मानसिक अन्तर्यात्रामा कवि जानुहुन्छ र त्यहाँबाट एउटा विराट चित्र हामीलाई प्राप्त हुन्छ। त त्यो किसिमको लेख्ने शैली मलाई एकदमै राम्रो लाग्छ। र अर्को उहाँको चाहिँ के छ भने यो खस्किँदै गएको मूल्यहरू, जस्तो उहाँले चाहिँ त्यो एउटा कविता लेख्नु भएको छ, 1000 दरबार भेटिएको सूचना भन्ने यस्तै एउटा कविता लेख्नु भएको छ। त त्यो चाहिँ कस्तो भने हामीहरूले चाहिँ मूल्यहरू सबै बिर्सँदै गयो। एउटा दरबार भत्कायो अनि त्यसपछि मतलब 1000वटा दरबारहरू नयाँ, अर्थात् एउटा सत्तामा बसेको मानिस गयो, अब सारा मानिसहरू फेरि सत्तासीन भए र उनीहरूले चाहिँ मतलब दरबार भन्दा पछाडि दरबार, दरबार भन्दा पछाडि दरबार, दरबारहरू भन्दा पछाडि दरबार, अब त सहरमा छायाहरू पनि दरबारको मात्रै देखिन थाल्यो भनेर बडो सुन्दर काव्यिक ढङ्गले चाहिँ उहाँले चाहिँ मतलब त्यो कविता लेख्नुभयो। र यसले चाहिँ के भने हाम्रो चिन्तनलाई नै, त्यो एउटा राजनीतिक रूपमा राजनीति गर्ने मान्छेहरूले मतलब दरबार बनाए भन्ने मात्रै होइन, त्यसले हाम्रो सारा नेपालीहरूको चिन्तनलाई पनि रिफ्लेक्ट गर्छ त्यो कविताले, कि हामीहरू पनि कतै न कतै नसकौँला तर दरबार बनाउने चाहिँ त्यो एउटा है आकाङ्क्षा, एउटा दरबार भत्काएर अर्काको दरबार भत्काएर आफ्नो चाहिँ दरबार उठाउने चिन्तनबाट ग्रसित छौँ। त्यो सारा आम नेपालीहरूको त्यो चिन्तनलाई चाहिँ उहाँले एउटा कवितामा ठ्याक्कै ल्याएर राख्नु भएको छ, बडो सुन्दर छ। त त्यो एउटा जुन उहाँको एउटा विराट चित्रहरूलाई एउटा सानो एक पेजको एक पृष्ठको कवितामा है त्यो विराट चित्रलाई कोर्ने त्यो एउटा चित्रकारी जुन छ त्यो म निकै प्रभावित भएको छु। अनि हामीले चाहिँ अब विशाल विशाल सपनाहरू देख्यौँ नि, कत्रो कत्रो नयाँ नयाँ परिवर्तनका कुराहरू देख्यौँ अघि, तर हामीले चाहिँ के गरेछौँ त भन्दाखेरि ठुल्ठुलो सपनाहरू देख्दै त्यही सपनाको भारीले थिचिएर हामी त डुबिगएछौँ, हामी त पुरिगएछौँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने आफ्नो सपनाको अवयव भन्ने कवितामा, म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न, त्यो एउटा स्टेटमेन्ट छ क्या, त्यो एउटा सुन्दर काव्यिक स्टेटमेन्ट छ। त त्यसको मतलब हामीले यसो गइएर सोच्यौँ भने हामीलाई के लाग्छ त भन्दाखेरि हामी असफल भएको आफै पहिरोमा किचिने सपनाको पहिरोमा किचिने खालको सपना देखेर त होइन, त्यो एउटा गम्भीर प्रश्न हो त्यो। किनभने हामीले त जस्तो बिपी कोइरालाले देखाउनु भयो नि, सस्यानो एउटा आफ्नै घरको पनि उहाँले एउटा किसानको जस्तो घर अघि त्यो एउटा कस्तो भने सुखी शान्त परिवारको सपना देख्नुभयो। हामी त्यसरी गइदिएको भए सारा नेपालीहरूलाई यति बेरसम्म मतलब सुखी बनाउन सकिहाल्थ्यौँ कि त अघि। त्यो एउटा वैकल्पिक जुन चिन्तन छ, ठुल्ठुला सपनाहरू ठुल्ठुला सिद्धान्तहरूले मतलब हामीलाई थिच्यो कि त हामीले सपना आफ्नै सपनाहरूको भारी बोक्न सकेनौँ र फाल्यौँ कि त ती सपनाहरू। त यो किसिमको एउटा जुन हाम्रो विराट सपना देख्ने तर कार्यान्वयनमा केही गराउन सक्ने जुन एउटा हाम्रो कर्तव्य विमूढता छ, आफ्नो कर्तव्यप्रति चाहिँ चुक्ने जुन प्रवृत्ति छ है, त्यसको एउटा
बडो सुन्दर चित्र त्यो टाइटल पोएममा छ। मलाई त्यो अधिकै प्रभावित गर्यो। मलाई निकै बेर चिन्तनमा पनि त्यसले राखिरह्यो कि साँच्चै सपना त ठिकैको देखेर बरु त्यो सपनाको विस्तारणमा चाहिँ बरु आफूले देखेको सानो सपनालाई फैलाएर ठुलो पो पार्न सकिन्थ्यो कि यो राष्ट्रको लागि, समाजको लागि भन्ने चिन्तन त्यो मलाई दियो र मलाई खुबै सुन्दर लाग्यो। यस्तै कविताहरू छन् सुभाषजीको किताबमा, जस्तो एउटा सहर माथिको चिन्तन छ उहाँको। सहरले के खान्छ? ढुङ्गा खान्छ भन्नुहुन्छ। त्यो सहरले त्यो यसो हामीले यसो सोच्यौँ भने त है, अब खासमा देशभरिको जुन उत्पादन छ है, त्यो उत्पादन सहरमा उसले अनेक जाल झेल गरेर सहरमा पुर्याएको कारणले मात्रै खान पाएको हो नि त। न त सहरभित्रै चाहिँ त के छ त है। उहाँले त्यो आफ्नो कवितामा लेख्नुहुन्छ, मालपोत कार्यालय छ, अदालत छ, मतलब कानुन हेर्ने छन्, प्रहरीहरू छन्, उत्पादन चाहिँ खाइ, खानेकुरा चाहिँ खाइ। भोलि है यो राष्ट्रको उर्वरालाई यसरी व्यवस्था गर्दै जाने हो। भोलि यो राष्ट्रको जुन उत्पादन जुन गर्ने क्षमता छ, कृषि हो, वन हो, टुरिज्म, पर्यटन हो, यो सारा कुराहरूलाई सहरले यसै गरी व्यवस्था गर्दै जाने हो भने एक दिन के समय नआउला कि सहरले आफूले थुपारेका है इँटा ढुङ्गा खानुपर्ने दिन नआउला? त्यो चिन्तन मलाई चाहिँ एउटा बेजोड खालको लाग्यो कि एउटा सम्भावना है। हामी बिग्रँदै गयौँ भने, हामीले मतलब सहरमुखी ज्यादै भउँदै गयौँ र बाँकी राष्ट्रलाई चाहिँ केही देखेनौँ भने कुनै दिन है हामी त्यो अवस्थामा त पुग्दैनौँ भन्ने यस्तो खालको एउटा, जतिखेर कविता पढ्दाखेरि पनि कस्तो भने एउटा नयाँ चिन्तनमा लिएर जाने, नयाँ भावनामा मुकुस पार्ने किसिमले नयाँ भावनामा लैजाने ताकत सुभाषजी राख्नुहुन्छ। आधुनिक संसारलाई चिनेको र आधुनिक पीडा भोगेको है एउटा शक्तिशाली कविले त्यो एउटा आफ्नो जीवनको उकुस-मुकुसबाट है मतलब बाहिर ल्याएका यी भावनात्मक जुन आवेगहरू छन्, यिनीहरूबाट धेरै प्रभावित भएको छु। उहाँको शक्ति निकै रहेछ भन्ने कुरा यो पुस्तक पढेपछि चाहिँ मलाई त्यो साँच्चै नै गहिरो ढङ्गले फिल भएको छ। जस्तै उहाँले के भन्नुहुन्छ भने, एउटा ओजनको ओजन सायद शीर्षक यही हो, र त्यो कवितामा उहाँले के भन्नुहुन्छ भने ओजन जस्तो एउटा त्यो ओजन गर्ने एउटा ढक छ, त्यसले त कति चिज त जोख्दै जान्छ, तर त्यो ओजन गर्ने जुन ढक छ त्यो नै खिएर गयो भने बाँकी सबै ओजनहरू रङ भएर जान्छ। त्यसमा उनीहरूले जसको ओजन छ त्यो ओजनले चाहिँ आफ्नो ओजन राखेको राम्रो, त्यो कस्तो रियलाइज हुने कुरा छ है। किनभने हामीले त जस्तो राजतन्त्र भन्यो, राजतन्त्रले त आफ्नो ओजन नै राख्न सकेन, त्यो त बिल्कुल त्यसले त अर्थ गुमाएर गयो है। अनि प्रजातन्त्र भन्यो, प्रजातन्त्रमा पनि हामीले त त्यसै गरी अर्थहरू त गुमाउँदै गयौँ है। प्रजातन्त्र हेर्ने बित्तिकै प्रजातन्त्र पनि केही हो र भन्ने मान्छेमा त्यो भावना आयो, किन आयो त्यस्तो? अहिले गणतन्त्र पनि ठिक त्यस्तै भइरहेछ। ओजनमा बस्ने मान्छेहरूले ओजनहरू हराउँदै जाने हो भने है, ओजनमा ओजनदार फिलोसफी दर्शनहरूले आफ्नो ओजन गुमाउँदै जाने हो भने, ठुल्ठुला कुराहरूले आफ्नो ओजन र अर्थहरू गुमाउँदै जाने हो है। मतलब हाम्रो वास्तविकता के होला भोलि गएर भन्ने त्यो एउटा नयाँ दृष्टिकोण भएको कवितामा छ। म उहाँलाई एउटा आजको समयलाई हेरेर एउटा लामो रेन्जको भोलिसम्म पनि पढिने है, मेरो टाइपको कविले पनि धेरै पटक चिन्तन गर्नुपर्ने है, धेरै गहिरिएर सोच्नुपर्ने जुन कविताहरू दिनुभएको छ, यो कविताहरू हाम्रो आजको समयको प्राप्ति हो भन्ने म विश्वास छु। म सुभाषजी, कवि सुभाष खनाल ज्यूलाई उहाँको एउटा महायात्रा, एउटा ओडिसी, एउटा लामो जर्नीमा अझ अगाडि जान र यस्ता र अझ लामो रेन्जका, जसरी तपाईँले चिन्तन गर्नुहुन्छ त्यो लामो रेन्जका कविताहरू भोलि यहाँहरूबाट पढ्न पाऊँ। यहाँले यहाँप्रति को ठुलो विश्वास जगाइदिनु भएको छ। यहाँले कविको रूपमा जुन ओजन राख्नु भएको छ, म त्यसप्रति म बडो सुन्दर अनुभूत गरेको छु र तपाईँलाई बडो आदर गर्छु। यहाँलाई आगामी यात्राको लागि बधाई भन्न चाहन्छु। थ्याङ्क यू सो मच। कवि सुभाष खनालको कविता लेखनलाई म निकै लामो समयदेखि अत्यन्त नजिकबाट
निहालिरहेको छु। एक हिसाबले भनौँ कवि सुभाष खनाल र म एउटै समयमा कविता लेखिरहेका कवि हुँ र कवि सुभाष खनालका कविताहरू पढ्दै गर्दाखेरि मलाई के अनुभव हुन्छ भने सुभाष खनाल जहिले पनि देश, समाज र मान्छेको परिवृत्त र भित्र रहेर कविता लेख्ने कवि हुन्। उनका विचारको उल्टो नदी कविता सङ्ग्रहमा पनि उनले यिनै तथ्यलाई प्रभावकारी रूपमा अगाडि ल्याएका थिए र भर्खरै यो प्रकाशन हुन लागेको सपनाका अवयव कविता सङ्ग्रह, जसमा उनका 33वटा नयाँ कविताहरू सङ्कलित छन्, यी कविताले आजको समय, आजका मान्छेको भोगाई र आजको जीवन वृत्तलाई निकै नजिकबाट र निकै कलात्मक ढङ्गले निहालेका छन् भन्ने कुरामा म विश्वस्त छु। मैले त्यही कुरा यो कविता सङ्ग्रहको अध्ययन गर्दै गर्दा पाएको हुँ र मलाई के लाग्छ भने कविता किन, यो कविता किन भन्ने प्रश्न हरेक सचेत समयले हरेक कविलाई सोध्ने प्रश्न हो र सुभाषका कविता पढ्दै गर्दा मलाई के लाग्छ भने सुभाषसँग कविता किन भन्ने प्रश्नको स्पष्ट उत्तर छ। उनका कविता पढ्दै गर्दाखेरि म त्यो अनुभूत गर्छु र अर्को कुरा, कविता जहिले पनि राज्य सत्ताको प्रतिपक्षमा उभिन्छ। राज्य सत्ताको प्रतिपक्षमा उभिँदै गर्दाखेरि सुभाषले पनि आफ्ना कविता मार्फत त्यो एउटा प्रतिरोधी चेतनाको अभिव्यक्ति आफ्ना थुप्रै कविताहरूमा दिएको म पाउँछु। यसर्थमा सुभाष आजको समयका एकजना सचेत युवा कवि हुन् र सुभाषको पूर्ववर्ती विचारको उल्टो नदी कविताले नेपाली काव्य पाठकहरूका माझमा जुन एउटा राम्रो सन्देश प्रवाह गरेको थियो र जुन एउटा लोकप्रियता हासिल गरेको थियो, उनको यो सद्य प्रकाशित सपनाका अवयव कविता सङ्ग्रहले पनि त्यो लोकप्रियता हासिल गर्नेछ र सुभाषका यो सङ्ग्रहभित्रका यी 33वटा कविताहरूले नेपाली कविहरूलाई, नेपाली कविताका सचेत र बौद्धिक पाठकहरूलाई पटक्कै निराश पार्ने छैन भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। आजको समयलाई अत्यन्त काव्यात्मक, बौद्धिक र सचेत ढङ्गले लेखिरहेका, कवितामा लेखिरहेका कवि सुभाष खनालको यो कविता सङ्ग्रहले पनि उनको पूर्ववर्ती विचारको उल्टो नदीले जस्तै एउटा नेपाली काव्यप्रेमी, नेपाली काव्य पाठकहरूबाट माया पाउनेछ, स्नेह पाउनेछ, सम्मान पाउनेछ र लोकप्रिय पनि हुनेछ यो कविता कृति भन्नेमा म विश्वस्त छु। म कवि सुभाष खनालको काव्यिक उन्नयनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। सर्वप्रथम त सुभाष खनाललाई मैले 2057 या 58 सालतिर चिनेको हुनुपर्छ। उहाँलाई शेषजङ कथा पुरस्कारमा छनौट हुनुभयो, प्रथम हुनुभयो। साहित्य संघले हरेक वर्ष पुरस्कार वितरण गर्छ। त्यही बेलामा 58 सालमा कथा पुरस्कार दिँदाखेरि उहाँसँग चिना जानुभयो। त्यसपछि अब हेटौँडाकै उहाँको बसाइ हुँदै यतै पढ्नुभयो, यतै कविता कार्यक्रममा, साहित्य कार्यक्रममा आउनुहुन्थ्यो। बिस्तार बिस्तार उहाँ चाहिँ अब अहिले त भनौँ न नेपालकै केही चिनेका कविभित्र पर्नुहुन्छ र उहाँको कवितामा चाहिँ मैले देखेको जुन व्यङ्ग्य चेत भनौँ, हुन त जुनसुकै साहित्यमा पनि व्यङ्ग्य नभएसम्म त्यो साहित्य उत्कृष्ट हुँदैन। यो कुरा मैले मात्र भनेको होइन, सुभाषजीकै नामसँग मिल्दो एकजना भारतीय समीक्षक छन् सुभाष कुमार भन्ने, उहाँले पनि त्यस्तै भन्नुभएको रहेछ। साहित्यको जुनसुकै विधा किन नहोस् त्यो उत्कृष्ट हुनलाई व्यङ्ग्य आवश्यक पर्छ भन्नुभएको छ। वास्तवमा त्यो सही कुरा हो, किनभने व्यङ्ग्यले मानिसको मनमा छिटो छिटो छुन्छ भने चटक्क छोइहाल्छ। त्यसैले व्यङ्ग्य त अनिवार्य त हुनैपर्छ उत्कृष्टको लागि। मलाई सबभन्दा मन परेको चाहिँ एउटा सरल सल्ल भएको सरल बिम सरल प्रतीक जुन छ, त्यो चाहिँ रात भन्ने कवितामा। यो रात भन्ने त हामीले बाँडेको देखिरहेछौँ। विभिन्न प्राकृतिक प्रकोपको कारणले फँसेकाहरूलाई दुःखको
दुःख पाएकाहरूलाई। त्यसमा एक ठाउँ कस्तो मजाले लेख्नु भएको छ भन्दाखेरि पाडो मर्ने मधु बस्ने खेत पुर्ने हरि चम्ला गाई गोठ लड्ने शेरबहादुर विकलाई मात्र पुग्यो हेलिकप्टरको उड्दा हावाको हेलिकप्टर उडेको हावाले मात्रै उनीहरू पाए। राहत वितरणमा चाहिँ एउटा सहज तरिकाले सम्पूर्णले पाएर भन्ने कुरामा त्यसै अन्तिममा आएर भन्नुहुन्छ यस्ता सँगै संयोजक बुद्धिजीवी हरिशरणले छोरीलाई किनिदिए सुनको औँठी उपसंयोजक हिरा देवीले जोडिन् छड्के तिलरी। अब हेर्नु कति सजिलोसँग चाहिँ यो कविता जसलाई लेखेको त्यसले पनि चटक्क बुझ्ने किसिमको सरल बिम्बहरू छन्। औँठी तिलरी यदि भनेपछि त त्यहाँ व्यथिति भएको उचित रूपमा वितरण नभएको कुरा चाहिँ प्रश्न देखिन्छ। अर्को एउटा खुङ्खार क्रान्तिकारी भन्नुभएको छ उहाँले कविता। अब क्रान्तिकारी खुङ्खार त भन्नुभयो तर खुङ्खार क्रान्तिकारी कस्ता हुँदो रहेछ भन्दाखेरि दुईटा जिब्रो जस्तो कुन ठाउँमा के बोल्नु पर्ने कुन ठाउँमा के बोल्नु पर्ने एउटा क्रान्तिकारिता चाहिँ उनीहरूको आफ्नो देखाउने एउटा रूप मात्र हो। त उहाँले भन्नुभएको छ ठाउँ कविता पट्याएर बोकेको छ जिब्रो कुन बेला कुन निकाल्ने। कति राम्रो छ बियो पट्याएर बोकेको छ जिब्रो कुन बेला कुन निकाल्ने भनेपछि यसमा चाहिँ क्रान्तिकारीहरूलाई चाहिँ एक किसिमले ठुलै चोट दिनुभएको छ। अब त्यसमा पनि गहकिलो व्यङ्ग्य लुकेको छ। अब अर्को उसमा जाउँ। यो बिजनेस भनिन्छ कविता शीर्षक। सबैभन्दा बढी थाहा पाउनुहोस् र सबैभन्दा कम लेख्नुहोस् चुपचाप बिजनेस आफै चल्छ। सबैभन्दा बढी बुझ्नुहोस् सबैभन्दा कम लेख्नुहोस् चुपचाप बिजनेस आफै चल्छ। त्यस्तै साहित्य कलाकारहरूले पनि भन्नुभएको छ आफ्नो कित्ताले हो अन्डर बवाल मचाए पनि सुकै नपाए चाहिँ गर्नुहोस् भन्नुभएको छ। यो पनि कति किसिममा हल्का किसिमको राम्रो व्यङ्ग्य प्रयोग गर्नुभएको छ। अब अर्को एउटामा सहरले र गाउँको कुरा ल्याउनु भएको छ। जुन सहर चाहिँ अहिले कङ्क्रिट बन्दै गएको छ र उत्पादनशील जमिनमा पनि भवनहरू तयार पार्दैछन्। अब सहर त त्यस्तो भयो गाउँमा पनि कति त्यस्तै किसिमबाट बन्न लागेपछि गाउँको मान्छे अब गाउँबाट पल्सर चढेर सहर आउँछ र फर्केर फेरि बेलुका गाउँमै पुग्छ। तर उसले त देखिरहेको त सहर उसले त्यस्तै गर्न खोज्छ आफ्नो गाउँमा पनि पट्टिङ काटेर जग्गाहरू बेच्ने र त्यसलाई चाहिँ गाउँलाई एउटा रूप बनाएर प्रकृतिले हामीलाई जुन चिज जसरी चलन गर्नु भनेर दिएको त्यसभन्दा बाहिर गएर मान्छेले चाहिँ आफ्नो स्थान आफैले बिगारेका छन्। अन्त्यमा भन्नुहुन्छ अब सहरले के खान्छ त खानेकुरो त छैन सबै उत्पादन क्षेत्र र भवनले भरिसके। अब जिउमा ठोकिए ढुङ्गा खान्छ। अब ढुङ्गा निले पनि त्यो पच्दैन अपच हुन्छ भनेको कुरामा राम्रोसँग त्यहाँ पनि चोटिलो व्यङ्ग्य प्रयोग गर्नुभएको छ। जे भयो नि मैले चाहिँ अब सुभाषजीको जुन कविता लेखन र उहाँ अगाडि बढ्नुभएको बाटो अथवा उहाँले जुन कविताहरू लेख्नु भएको थियो त्यसले चाहिँ के भन्दाखेरि मानव जीवनलाई चाहिँ उज्यालो पक्ष देखाएर अघि बढ्न अथवा सचेतना बढाउनलाई चाहिँ ठुलो सहयोग पक्कै हुन्छ उहाँको यो कविताहरूले। र अन्तिममा अब के भन्नु त भन्दाखेरि कुनै कुनै कवितामा त अलिकति अलिक क्लिष्ट हो जस्तो किसिम पनि छन् तर समग्रमा चाहिँ सम्पूर्ण कविता सरल बिम्ब छन्। त्यसैले सुभाषजीको कवितालाई चाहिँ मैले व्यङ्ग्य चेतले ओतप्रोत भएको कविता ठानेको छु। सुभाषजीको उज्जवल साहित्यिक भविष्यको कामना गर्दछु। धन्यवाद, नमस्कार। कविसँग केही विशेष एउटा छाप हुन जरुरी छ र त्यो छाप कस्तो भने सुभाष खनालका कविताहरू पढ्दै गर्दा सुभाष खनाल छाप आउनुपर्छ कवितामा अथवा अर्को कुनै कविको कविता पढ्दै गर्दा उसको त्यो छाप आउनुपर्छ कवितामा जसले त्यो आफ्नो एउटा छाप बोकेर स्पष्ट रूपमा आएको हुन्छ। आफ्नो लोगो अथवा आफ्नो फिङ्गर प्रिन्ट कवितामा आफ्नो एउटा फिङ्गर प्रिन्ट हुन्छ। त्यो फिङ्गर प्रिन्ट बोकेर आएको हुन्छ त्यो मान्छे स्थापित कवि हुन सक्छ। आफ्नो एउटा फिङ्गर प्रिन्ट कविताको फिङ्गर प्रिन्ट
चाहिँ कवि सुभाष खनालका कविताहरूमा देखिन्छ र उहाँसँग त्यो शक्ति छ। त्यसमा चाहिँ के हुन्छ छ भने जस्तो कविताको एउटा आन्तरिक आफ्नै भाषा हुन्छ, त्यो भाषा कविले तयार पार्न सक्नुपर्छ। त्यो भाषा सुभाष खनालका कविताहरू पढ्दै जाँदा त्यो भाषा तयार पारेको देखिन्छ। त्यो एउटा कविको एकदमै सशक्त पक्ष हो। कलात्मक ढङ्गले कविले के सन्देश दिइरहेको छ भन्ने कुरा स्पष्ट रूपमा दिन सक्ने खुबी चाहिँ सुभाष खनालको देखिन्छ। त्यो सँगै अरू साहित्यका अरू विधा भन्दा कविता विधा एउटा फरक विधा हो। उहाँका कवितामा चाहिँ उहाँले प्रयोग गर्ने जुन बिम्बहरू छन् ती बिम्ब चाहिँ ती जस्तो कहिलेकाहीँ के हुन्छ भने कविहरूले बिम्ब दिनुहुन्छ, त्यो बिम्ब चाहिँ त्यो जे चिजलाई इङ्कित गरिएको त्यो चिजले वहन गर्न नसक्ने अथवा असाध्यै सानो त्यस्ता खालका बिम्बहरू दिएर पनि कविहरू चिप्लिएको देखिन्छ। यी कविताहरूमा त्यो चाहिँ देखिँदैन। म लालबहादुर दनवार किडनी बेच्ने सुरमा छु भन्ने चाहिँ त्यो एउटा कविता छ। अहिले मलाई यो लाइने सम्झँदा पनि आङसिरिङ हुन्छ। म त्यो कविताको एउटा लाइन सुनाउँछु, असाध्यै मलाई त्यो कति अहिले पनि मलाई त्यो हेर्दा आङसिरिङ भएको छ। के छ भने म लालबहादुर दनवार किडनी बेच्ने सुरमा छु, सुन्या छु दुईटा हुन्छ रे इमुला किडनी किन चाहियो दुईटा, लुगा एकै जोर हुँदा नि भएकै छ, फेर्न चाहिएन खानु एकै मानु भयो नि भएकै छ भनेर त्यो उसले आफ्नो किडनी बेचेर पेट पाल्ने अथवा आफ्नो व्यवस्थालाई चाहिँ बाँच्नको लागि उसले गरेको सङ्घर्ष, आफ्नै शरीरको एउटा अङ्ग निकालेर बाँच्ने सङ्घर्षको त्यो कथा यस्तो राम्रोसँग भनेको छ। र मैले भने त्यो सुरुमा त्यो यी लाइन पढ्दा आङसिरिङ हुन्छ। जब तपाईँ कविता पढिसक्नुहुन्छ ढक्क भएर बसिन्छ। मलाई के लागेको थियो भने कहिलेकाहीँ हामीले होटलतिर जाँदा अथवा घरमै हुँदा पनि भात खाल्छौँ मैले सम्झेको थिएँ, अथवा छोरीको बिहा गर्न नसकेर चाहिँ बाउले किडनी बेचेको, अथवा तपाईँको छोराको उपचारको लागि चाहिँ बाउले किडनी बेचेका, यस्ता अनेकन कथाहरू आएका छन्। त्यो एउटा यस्तो प्रतिनिधि पात्र हो, त्यो पात्रलाई सर्लक्क बोकेर ल्याएर एउटा कविताको एउटा नायक बनाइदिनु भएको छ। त्यसको लागि चाहिँ म कविप्रति एकदमै आभार छु। मलाई एकदमै लागेको त्यो प्यालेस्टाइन कवि अशरफ फयादलाई राज्यले सुनाएको मृत्युदण्डको विरोधमा उहाँले लेख्नुभएको कविता छ। त्यो मृत्युदण्ड चाहिँ फिर्ता नै भएको थियो होइन। संसारका कविहरूले चाहिँ हामीले पनि यहाँबाट सशक्त रूपमा आवाज उठायौँ, संसारका कविहरूले चाहिँ आवाज उठाउनु भयो। र यो एउटा प्रमाण के हो भने कविता कम्ती बिक्री हुन्छ, कविता कम्ती पढिन्छ भन्नेको लागि एकदमै ठुलो जवाफ हो अशरफ फयादलाई दिएको मृत्युदण्डको सजाय फिर्ता लिनु। किनभने संसारका कविहरूले बोलेपछि त्यो मृत्युदण्ड फिर्ता लिएको छ। उनै श्रद्धेय कवि अशरफ फयादलाई सम्झिएर सुभाष खनालले लेख्नु भएको यो जो जन्मिएन भन्ने कविता छ। यो कविता चाहिँ मैले किन म यहाँ कोट गर्न खोज्दैछु, किन कोट गर्न खोजेँ कि भने हामीले प्रगतिशीलका कुरा गर्छौँ, हामीले विद्रोहका कुरा गर्छौँ, प्रगतिशीलले चाहिँ अध्यात्मको कुरा गर्दैन भन्छौँ। तर यो कविता विद्रोह भनेर पनि भनिएला त्यो पनि हो, तर यो अत्यन्त आध्यात्मिक कविता हो भन्ने मलाई लागेको छ। उहाँले कविले त्यसरी लेख्नुले भयो भएन त्यो उहाँ जानुहोस्, त्यो उहाँको सरकार हो, मेरो सरकार होइन। तर म पाठकको रूपमा हेर्दा चाहिँ यो कविता आध्यात्मिक कविता हो। यो कवितामा कस्तो राम्रो छ के, कसरी हत्या गर्न सक्छौ तिमी मेरो जो जन्मिएन शारीरिक स्वरूपमा मात्र, जलाऊ मेरो जिउँदो शरीर, हिँड मेरो टाउको, छेड नसाहरू र लगाऊ करेन्ट, म मर्ने छैन, तिमीलाई मेरो शरीर पहाडभन्दा बलियो लागिरहेको छ, तिमीलाई मेरो शिर आकाशभन्दा उँचो लागिरहेको छ, सोचिरहेछौ मेरो पाइतालाले नै सिङ्गो पृथ्वी डगमगाइरहेछ। यो यस्तो सशक्त लाइन छ त जसको जो एउटा मान्छे बोलिरहेको छ, एउटा आवाज एउटा आत्मा बोलिरहेको छ, तर जसले मेरो शरीर होइन भन्छ, ऊ शरीरभन्दा आफूलाई माथि ठानेको छ। त्यो आफूबाट
त्यो व्यक्तिबाट निस्केर माथि पुगेको छ, यहाँभन्दा शिरभन्दा आफ्नो शिरभन्दा पनि माथि पुगेर त्यो व्यक्ति बोलिरहेको छ। त्यो बोल्न सक्ने कि कविले बोल्छ, त्यो कवि आध्यात्मिक कवि नै बनेको अवस्थामा मात्रै बोल्छ, कविभित्र ईश्वरत्व प्राप्त भएको बेलामा बोल्छ। त्यसो हुनाले हामीले पूजा गर्ने ईश्वर हो होइन मलाई थाहा छैन, तर म के चाहिँ भन्छु भने एउटा कवि आफूबाट निस्केर आफूबाट उम्केर अलिकति यसरी माथि उठेर बोल्ने क्षमता राख्छ भने अध्यात्मले पनि सायद त्यही कुरा भन्छ होला। र यो कविता चाहिँ त्यो एउटा त्यो यस्तो आवाज जो अजर छ, जो अमर छ, त्यो आवाज बोलिरहेको छ। त्यो चाहिँ कवि सुभाष खनाल चाहिँ मान्छे भएको बेलामा होइन, कवि भएको बेलामा लेखेको कविता मात्रै हो भन्ने मलाई लाग्छ। यहाँ विभिन्न खालका छन्, मैले केही प्रतिनिधि कविताहरू लिएको छु। त्यसमा अर्को एउटा रारा भन्ने कविता छ। त्यो रारा कविता म त पुगेकी छुइनँ, तर फोटोहरू हेर्दा त्यहाँको बखान सुन्दाखेरि पुगौँ लाग्ने चाहिँ छ। र त्यो चाहिँ कविले त्यो राराको चित्र यस्तो राम्रोसँग, अथवा उहाँ चाहिँ त्यो उहाँभित्र चाहिँ त्यो रारालाई कविले देखेको होइन कि राराले कविलाई देखेपछि अनि कविले चाहिँ त्यसको जवाफ दिएको छ क्या। त्यो खुब राम्रो लागेको छ मलाई त्यो। त्यसो हुनाले त्यो कविता पनि त्यो त्यसरी चाहिँ जस्तो राराले चाहिँ कविसँग संवाद गर्यो र कविले त्यसको जवाफ कवितामा दिएको जस्तो लाग्छ। त्यो कविता पनि त्यो सुन्दर कविता छ। अर्को चाहिँ जस्तो अर्को त्यो कविसँग कति क्षमता छ भन्ने कुरा चाहिँ उसँगको त्यो चेतनाको गहिराई कति छ भन्ने चाहिँ उसका त्यो कविताले देखाउँछ क्या। त्यहाँ रङहरू भन्ने एउटा कविता छ, त्यो चाहिँ जस्तो कवि त्यो हदसम्म चाहिँ सोच्ने मान्छे हो भन्ने स्पष्ट पार्छ क्या। यो रङ मान्छेभित्रको रङ पनि अलग अलग हुनुपर्छ भनेको छ। मलाई चाहिँ के लाग्छ भने मान्छेभित्रको रङै अलग अलग हुन्छ होला, कसैको रङ कसैसँग मिल्दैन होइन। कविले त्यो चिजको चाहिँ महसुस गरेको देखिन्छ। जस्तो हामीले रातोलाई रातो भन्छौँ भने कविले प्रत्येक व्यक्तिले जे चिजलाई रातो भनेर हामीले रातो भनेर उच्चारण गर्छौँ, त्यो देखिने रातो चाहिँ हरेक मान्छेले फरक फरक रातो देख्छ होला जस्तो मलाई लाग्छ क्या। कवि चाहिँ आफूभित्र प्रवेश गर्न खोजिरहेको छ, कवि भागिरहेको छैन क्या। कतिपय कवितामा चाहिँ कविहरू भागेको देखिन्छ आफूबाट निस्केर, तर कवि चाहिँ यो कवितासँग भएका त्यस्ता केही प्रतिनिधि कविताहरू छन्, त्यो चाहिँ कवि आफूभित्र प्रवेश गरौँ भनेर आफूभित्र छिर्न खोजेको देखिन्छ। त्यो पक्ष चाहिँ मलाई पनि त्यस्तो मनपर्ने भएर होला, त्यो पक्ष चाहिँ मलाई असाध्यै मन परेको छ। अब म जाँदै अन्तिममा छु। हेटौडाको प्रतिनिधि कवि भन्यो भने सुभाष खनाल भनेर आउँछ, र नेपालकै केही प्रतिनिधि कवि भन्यो भने पनि सुभाष खनालको कविता सङ्ग्रह आउँछ भन्नेमा म विश्वस्त छु। र आगामी दिनहरू यहाँका सुखद रहन् र यो कविता सङ्ग्रहको लागि पनि हार्दिक शुभकामना। धन्यवाद। नमस्ते, म शकुन्तला जोशी। म यति बेला मोफसलमा रहेर काव्य सिर्जनामा निरन्तर साधनारत एक युवा कवि साथी सुभाष खनालको बारेमा केही भन्न गइरहेकी छु। सुभाष खनाल हेटौडामा बस्नुहुन्छ र त्यहीँ बसेर आफ्नो काव्य साधनालाई माझिरहनु भएको छ। यसअघि नै सुभाषजीले एउटा कविता कृति बजारमा ल्याउनु भएको छ, विचारको उल्टो नदी। उहाँको काव्य कृतिको नामबाटै हामीलाई थाहा हुन्छ कि उहाँ वैचारिकी हिसाबले आफ्नो साधनालाई निखार ल्याइरहने र निरन्तरता दिइरहने प्रयत्नमा हुनुहुन्छ। उहाँ भुइँ मान्छेका कथाहरू भन्नुहुन्छ, कविता मार्फत भुइँ मान्छेका कथाहरू भन्नुहुन्छ, श्रमजीवीका व्यथाहरू भन्नुहुन्छ, सङ्घर्षका कथाहरू भन्नुहुन्छ, भोकै परिरहेका ती झोपडपट्टिका सौन्दर्यहरूलाई उहाँ आफ्ना कविताहरूमा पस्किरहनुहुन्छ र पस्किरहनु भएको छ। यो लकडाउनकै बिचमा, यो अप्ठ्यारोको बिचमा जहाँ मान्छेलाई भेट्न नहुने यो परिस्थिति सिर्जना गरिएको छ अथवा भएको छ यो कोरोना भाइरसका कारणले, यसैबीच सुभाष खनालले सपनाका अवयव भन्ने नयाँ काव्यकृति बजारमा ल्याउने प्रयास गरिरहनु भएको छ। यो नयाँ काव्यकृति चाहिँ पाठकले रुचाउने खालको होस्, यसका लागि म उहाँलाई शुभकामना बधाई भन्न चाहन्छु। सुभाष खनालजी आफ्ना कविताहरूमा भन्नुहुन्छ, एउटा कविता छ उहाँको यो नयाँ सृजना नयाँ कृतिभित्र, सहरले ढुङ्गा खान्छ शीर्षकको। जब सहरले पैसा मात्र चिन्छ र पैसाले मान्छे चिन्दैन, त्यसपछि के खान्छ सहरले
ढुङ्गा खान्छ। यो कुनै एउटा भविष्यप्रति दूरदृष्टि राखेर उहाँले लेखेको हुनसक्छ, किनभने जब उत्पादनहरूमा ध्यान दिँदैन राज्य, उत्पादन हुने क्षेत्रहरू बाँझो जमिनमा पल्टिन्छन् र उत्पादन गर्ने श्रम शक्ति चाहिँ आनन्दले राज्य मरुभूमिको भेडीगोठतिर बेच्नमा मस्त हुन्छ, तल्लीन हुन्छ, त्यसपछि साँच्चीकै एउटा भविष्यमा के खान्छ होला त? सहरले ढुङ्गा नै खान पर्ने बाध्यता आउन सक्छ, किनभने उत्पादन हुने जमिनहरू कि कङ्क्रिटले भरिएका छन् कि त बाँझो जमिनमा रूपान्तरण भएर यसै लडिरहेका छन्। र यसतर्फ सङ्केत गर्दै खास प्रणालीलाई खास ढङ्गले जनताको विकासका लागि, उन्नतिका लागि, जनताको जीवनस्तर उठाउनेतिर नलाग्ने यो राज्य सत्ताप्रति उहाँले चोटिलो प्रहारहरू गर्नुभएको छ। त्यस्तै उहाँको अर्को कविता छ भोक र सपना। मेरो कवितामा वर्णन हुन सक्छ भोकै सुतेर पनि देशको युगीन सपना बोक्ने अनागरिकको कथा हो। देशभित्रै अनागरिक भएर बाँचिरहेका मान्छेहरू अहिले पनि सर्वत्र छन्। अहिले पनि पुलमुनि भोकै कुकुरको हारमा सुतिरहेका मान्छेहरू छन्। तिनीप्रति राज्य सत्ताको अहिले पनि ध्यान गइरहेको छैन। यो गणतन्त्र आएको देश हो, तर नाम मात्रको गणतन्त्र भनेर होर्डिङ बोर्डमा समृद्ध नेपाल भनेर टाँस्दैमा देशको मुहार त फेरिने होइन, जनताको अवस्था त फेरिदो रहेन रहेछ नि भन्ने कुराहरू सुभाष खनालजीले आफ्ना कविताहरूमा राख्नु भएको छ। बाँझो जमिन एउटा बाँझो जमिन जस्तो मस्तिष्क बोकेर म सहरमा दैनिक समय तालिका ढुङ्ग्याउँछु। यसरी उहाँले सत्ता र यसका प्रवृत्तिहरूमाथि बजार र बजारतन्त्रले दास बनाएका मानिसहरूमाथि, मानिसहरूका बारेमा उहाँले निरन्तर आफ्ना कविताहरू भन्नुभएको छ। सुभाष खनालजी, तपाईँले कवितामा लेख्नु भए जस्तै किडनी बेच्न बाध्य लालबहादुरहरूको कथा निरन्तर लेख्दै जानुहोस् र कविता मात्रै नभएर तपाईँ अन्य विभिन्न विधाहरूमा पनि आफ्नो लेखनलाई विस्तार गर्नुहोस् भन्ने शुभकामना दिँदै यो कविता कृति को सफलताको र तपाईँको लेखनको उज्जवल भविष्यको कामनासहित म यहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद। नमस्ते। कवि सुभाष खनालको नयाँ कविता संग्रह सपनाको अवयव भर्खरै प्रकाशित भएको छ। मैले त्यो कविता संग्रह पढ्ने मौका पाएँ। त्यो कविता पढिसकेपछि मैले गरेको महसुसको बारेमा म केही कुरा राख्न चाहन्छु। कवि सुभाष खनालको सपनाको अवयव कविता संग्रह एउटा फोहोर धुलो पार्ने मेसिन हो। सबै खाले फोहोरलाई उहाँले टिप्दै हाल्दै धुलो बनाउँदै गरेका छन् र धुलो पिठो भइसक्दा पनि फोहोर नासिन्न कि भन्ने सचेतता पनि देखिन्छ। समग्र कविता पढिसकेपछि कवि सुभाष खनालको चेतनाको उच्च स्तरताको परिचय प्राप्त हुन्छ। परिवर्तन प्रति तीव्र चाह महसुस हुन्छ। यथास्थिति प्रतिको प्रतिरोध बोध हुन्छ। सुन्दरताको पछाडि हुने बलात्कारको बोधगम्यता प्रकट हुन्छ। आफ्नो उत्तरदायित्व प्रति सचेत जिम्मेवारपूर्ण नागरिकसँग वार्तालाप गरिरहेको जस्तो महसुस हुन्छ। कुनै पनि कवितामा प्रतिगमनसँग सम्झौता छैन, ढुलमुलेपन छैन, जता पनि चोचोमोचो मिलाउन मिल्ने भावना छैन। छ त स्पष्ट अग्रगमनको मूल बाटो, जनताप्रति सम्मान र सरोकार। प्रत्येक पेशा र घटनामा हुने गरेको अपराध, ढोंग, नाफाको मात्र हिसाब गर्ने, आवश्यक परेको बेला हुने गरेको अनौठो मौनता, शक्तिशाली राष्ट्रहरूले साना मुलुकलाई आतंकित पार्दै आतंकवादको बिल्ला भिडाउने व्यवहार, एकलकाटे सोच, नस्लीय व्यवहार, अवसरवादीपन, परिवर्तनका लागि सम्पूर्ण जीवन अर्पेकाहरूबाटै पछि गरिने लोभ, गरिबीको दशा, भ्रष्टाचारको पनि स्थानीयकरण, विकृत शहरीकरण, महिलाहरूलाई पुरुषले बक्सेको स्वतन्त्रता,
सेलिब्रिटीहरूका हास्यास्पद अभिव्यक्ति यति धेरै आदि अत्यन्तै यति धेरै विषयहरू पक्रेर ती विसङ्गतिप्रति प्रतिरोधी डोजर चलाउने चालक नै कवि सुभाष खनाल हो। युवा समयमै यति दह्रोसँग उभिनु भएकोमा म गौरवान्वित छु। उहाँको कलात्मक वैचारिक अडान कवितामा व्याप्त छ। यो कविता संग्रह आजको युवा अभिव्यक्तिको एक प्रतिनिधि पुस्तक हो। एक नयाँ चुचुरोमा पुग्नु भएको छ कवि सुभाष खनाल, जसको लागि म बधाई ज्ञापन गर्न चाहन्छु। हालाकि जिन्दगी उकाली ओह्राली नै हो। अर्को संग्रह अझै सशक्त विचार र अझै कलात्मक अभिव्यक्ति सहित नयाँ चुचुरोमा किल्ला गाड्नु हुनेछ भन्ने शुभकामना दिन चाहन्छु। यही क्रममा म उहाँको केही एक दुईवटा मलाई उहाँले अभिव्यक्त गर्नु भएको एक दुईवटा लाइन म पढ्न चाहन्छु। जस्तै उहाँले भन्नुभएको छ, चिन्तनको विनाश कवितामा विनाश लागेपछि तुइए हुँदो रहेछ एकै किसिमको मात्र गन। त्यस्तै रङ्ग कवितामा उहाँले भन्नुभएको छ, नसोचुन् रङ्गहरूले मेरै रङ्ग मात्र संसारको रङ्ग। त्यस्तै चुपचाप बिजनेसमा उहाँले चाहिँ चुप रहनुस् र आफ्नो दुनो सोझ्याउनुस् भन्नुभएको छ। र छुचुन्द्राको सहरमा अँध्यारोका हिमायती नै अँध्यारोकै पूजक भन्नुभएको छ। उहाँको प्रत्येक कवितामा जनताप्रतिको चासो र चेतना जोडिएको छ। वास्तवमा म पनि यस्तै कविता रुचाउँछु। म फेरि एकपटक कवि सुभाष खनाललाई यो कविता संग्रह प्रकाशित भएकोमा म हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। कवि सुभाष खनालको दोस्रो कृति सपनाका अवयवहरू। सुभाष खनालका रचनाहरू अध्ययन गर्दा सामान्यतः कवितालाई अलिक बढी रसिक विधाको रूपमा मानिन्छ, तर सुभाषका रचनाहरूमा त्यति धेरै रसिकता भन्दा पनि वास्तविकतालाई बढी प्राप्त गर्न सकिन्छ। वास्तविकतालाई बढी उजागर गर्न खोजेको, दुःख कष्ट समुदायका दुःख, विभिन्न वर्गहरूको दुःखलाई बढी उल्लेख गरेको पाएको छु। आतंकवाद शीर्षकको कविताले कुनै एउटा निश्चित समाज मात्र नभएर समग्र विश्वको समस्यालाई उजागर गरेको छ। त्यसैगरी मैले यो कृतिमा, यो संग्रहमा अर्को छुचुन्द्राहरूको सहर शीर्षकको कविता पनि मलाई अलि बढी उल्लेख गर्न सान्दर्भिक जस्तो लागेको छ। सहरमा छुचुन्द्राहरूद्वारा तपाईँ कति सताइनुहुन्छ प्रश्न गर्दै सुभाष लेख्नुहुन्छ, छुचुन्द्रालाई बिरालाहरू शिकार गर्दैनन्, मान्छेहरू सोच्छन् छुचुन्द्रा उति विनाशक हुन्नन्। छुचुन्द्राहरू अप्ठ्यारामा टाउको लुकाउँछन्, सजिलोमा बढी देखिन्छन्। अन्तिम सारमा चाहिँ अँध्यारोका हिमायती अँध्यारोकै पूजक छुचुन्द्राहरू यो सहरमा बग्रेलती कुदिरहेछन्। यो सहर छुचुन्द्रा नियोजनका उपायहरू किन बुन्दैनन् भन्दै प्रश्न गरेर यो कवितालाई टुङ्ग्याएको छ सुभाषले। सुभाषका यो कृतिमा, यो सङ्ग्रहमा भएका सबै कविताहरू पढिसक्दा मलाई कस्तो लागेको छ भने सुभाषले जे जति विषयहरू समेटेका छन् अलि बढी निराशा, अलि समाजको वास्तविकतालाई बढी केलाएको छ। र अन्त्यमा सबैभन्दा खुसीको कुरा सुभाषको दोस्रो कृति प्रकाशोन्मुख छ। हेटौँडालाई साहित्यमा उर्वर बनाउने र अझ बढी कृति प्रकाशनमा जोड दिने यो हाम्रो समुदायको हेटौँडाको लागि पनि उपलब्धिको कुरा हो। सुभाषलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। आगामी दिनमा पनि निरन्तर कृति प्रकाशनका लागि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सुभाष खनालको वास्तविक परिचय भन्नुपर्दाखेरि उहाँ हामी बीचमा
एउटा अति नै प्रतिभाशाली कविको रूपमा देखा पर्नु भएको छ। साँच्चै भन्नु पर्यो भनेदेखि उहाँ एउटा प्रमिसिङ पोइटको रूपमा हाम्रो बिचमा हुनुहुन्छ। अहिले उहाँको दोस्रो कविता सङ्ग्रह प्रकाशित भएको छ, बजारमा आएको छ। पहिलेको कविता सङ्ग्रह विचारको उल्टो नदीको नाममा प्रकाशित थियो र यो दोस्रो उहाँको कविता सङ्ग्रह हो। यो सपनाको अवयवको नाममा प्रकाशित छ। अब सपनाको अवयव भन्दाखेरि हामी एकैचोटि ठुल्ठुला सपनाहरू हामीले देख्नु मिल्दैन कि भन्ने खालको कुराहरू त्यहाँ आएको देखिन्छ। अवयव भनेपछि सानसाना मसिना टुक्राहरू हुनसक्छ, कतिपय अङ्गहरू मिलेर मात्र एउटा सर्वाङ्ग बनेको भने जस्तै अवयवहरूबाट एउटा सपना बनेको समग्रमा एउटा ठुलो सम्पूर्ण रूपको एउटा सपना भन्न खोजिएको छ। एक हिसाबमा उहाँले को किताब मैले पल्टाउन जाँदाखेरि मैले सबभन्दा पहिले उहाँको भूमिका जस्तो के छ त यो कविता बारेमा उहाँको के कुरा छ भनेर जान्ने कोसिस गरेँ र पछिल्लो पातामा उहाँले त्यो भूमिका भनेर नभनेर अन्त्यमा भनेर चाहिँ उहाँले हल्का फुल्का कुराहरू आफ्ना कुराहरू लेख्नु भएको छ। त्यसमा एउटा कुरा उहाँले भन्नुभएको छ, त्यो मैले यहाँ यसलाई सन्दर्भ मिलाउनै पर्ने हुन्छ। उहाँले के भनेको छ भने यो म कविताको यात्रामा छु भनेर लेख्नु भएको छ। कविताको यात्रामा छु भनेर भन्नु एउटा कविले, एउटा साहित्यकारले नबिर्सनु पर्ने कुरा हो। यो उनको जीवनको जुन बचाइ हो अथवा जीवनको यात्रा हो, त्यो जीवनको यात्रामा उहाँसँग कविता हिँडिरहेको छ र यो कविताको यात्रा हो भनेर त्यसलाई पुष्टि गर्नुभएको छ। यो वास्तवमा यो कविता सम्बन्धी, साहित्य सम्बन्धी उहाँको प्रतिबद्धता, जीवनका कतिपय भाग चाहिँ साहित्यमै गइरहेको छ र म जाँदैछ भनेर भन्नुभएको हो। त्यस अर्थमा उहाँको कविताको यात्रामा यो दोस्रो कृति आएको छ, जुन पक्कै पनि बजारमा आएपछि पाठकहरूले पढ्नेछन् र यो उहाँको दोस्रो कविता सङ्ग्रहले एउटा सफलता हासिल गर्ने नै छ। यसको लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छु म। अब एउटा कुरा चाहिँ के भनेदेखि कविताको यात्रामा हिँड्ने भनेको तयारीमा हिँड्नुपर्ने हुन्छ। त्यसै मनोरञ्जन गर्नको लागि, त्यसै दृश्य गर्नको लागि मात्रै कविताको यात्रा हुँदैन। यात्रा भनेपछि यात्रा गर्नको लागि केही न केही साधन आफूसँग हुनुपर्दछ, इक्विप्ड हुनुपर्दछ। अब कविताको साहित्यको यात्रा गर्दाखेरि त्यो यात्रा गर्ने कवि अथवा सर्जककोसँग के हुनुपर्छ भन्ने कुरा पनि माथि मैले यसो विचार दृष्टि पुगाउँदाखेरि उनको कवितामा अथवा जोसुकैको पनि कवितामा 3टा जति तत्त्व आवश्यक पर्दछ। सबभन्दा पहिले त्यो कवितामा समय बोलेको हुनुपर्छ। सुभाष खनालको कविताहरूमा समय बोलेको छ। कविताको यात्रामा हिँड्नेहरूले याद गर्नुपर्ने 3टा तत्त्व मैले भन्न खोजेको हुँ। सबभन्दा पहिले चाहिँ समयको तत्त्व हो र त्यो कवितामा समय बोलेको छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। उहाँका हरेक कवितामा समय राम्रोसँग बोलेको छ। त्यसकारण सुभाष खनालको कविताले समय बोलेको छ, एउटा तत्त्व त्यो हो। अर्को कविता सँगसँगै समय बोलेको छ भने पनि त्यो कवितामा मान्छे छ कि छैन, मान्छेको जीवन छ कि छैन, त्यो पनि एउटा दोस्रो तत्त्व हुन आउँछ। त्यहाँ मान्छे छ, कुन अवस्थामा छ त्यो बेग्लै कुरा हो, मान्छेको चेत कस्तो छ त्यो बेग्लै कुरा हो, तर मान्छे छ कि छैन, समय र मान्छे 2टा तत्त्व हो। अर्को तेस्रो तत्त्वको रूपमा मैले चेत भनेको छु, चेतना हुनुपर्छ भनेको छु। 3टा चिज मलेपछि बल्ल अनि के भन्छ कविताको यात्रा अथवा साहित्यको यात्रा सफल हुन सक्दछ र सम्पूर्ण हुन सक्छ। यहाँ कविता मैले जतिवटा पढेँ, सुभाष खनालको कविता जतिवटा पढेँ, ती सबै कवितामा मैले समय भेटाएँ। समय बोलेको छ उनको कवितामा, मान्छे भेटाएँ अथवा मान्छेको जीवन भेटाएँ। मान्छेको जीवन त्यहाँ एकदम सक्रिय छ र त्यसपछि एउटा भावना चेत भेटाएँ। चेत भनेको मतलब उनी त्यो चेतनाको दृष्टिकोणले सक्रिय छ। त्यो भेटिएपछि कवितामा हुनुपर्ने सम्पूर्ण, कविता यात्रामा हुनुपर्ने सम्पूर्ण तत्त्वहरू त्यहाँ छन्। त्यसैले पनि सुभाष खनालका सबै कविताहरू मलाई भित्र भएको कविताहरू सफल कविता जस्तो लागेको छ। यो कविताको स्ट्रक्चर के छ भन्ने खालको पनि कुरा गर्ने हो भनेदेखि उहाँको कविताको भाषा एकदम सरल छ, क्लिष्टता छैन। सरल भाषामा उहाँले कविता रच्नु भएको छ। भाषा सरल भए पनि उहाँले प्रस्तुत गर्न खोजेको जुन भाव हो, भावना हो, त्यो भने एकदम गहिराइमा छ। मान्छेको कवितामा मान्छेको त्यहाँ पात्र छन् भनेदेखि मान्छेको गहिराइमा पुगेको छ, अथवा देशको परिवेश छ भने देशको गहिराइमा पुगेको छ। उहाँले सरल भाषामा पनि गहिराई ढङ्गबाट त्यो
कवितालाई पुगाएको छ। त्यो एउटा छ भनेदेखि अर्को चेत भन्ने हुन्छ, मान्छेमा नआएको कुराहरू नआएको कुरा चेतना भन्ने हुन्छ, त्यो चेतना पनि त्यो कवितामा छ। त्यस कारणले यति मिठो शब्दहरूको चयन भएको छ कवितामा। हरेक शब्दहरू यदि ध्वनिमा भन्ने हो भने, ध्वनिमा सुन्ने हो भनेदेखि त्यो शब्दको एउटा मिठास हामी पाउँछौँ। अब कविता पढिरहँदाखेरि हामी ध्वनि नसुन्ला, कवितामा प्रयुक्त भएको कवितामा प्रयोग भएका शब्दहरू होला, त्यो शब्दहरूमा मिठास छ, मनोरम छ। कविताको शब्दहरू पढ्दाखेरि नै रमाइलो लाग्ने खालका शब्दहरूको चयन भएको छ, अप्ठ्यारा अनि झिँझो लाग्दो खालको शब्दहरू छैन। यसमा पढेका कविताहरू सबै मेरो लागि व्यक्तिगत रूपमा सबै कविताहरू चाहिँ एउटा सुन्दर छन्। तर मैले एउटा कविता चाहिँ यहाँ कोट गर्न खोजेँ, जो त्यो जुन पृष्ठभूमि छ त्यहाँ रारा पृष्ठभूमि छ भनेदेखि राराकै नाम शीर्षकमा कविता छ। यो रारा भन्दाखेरि हामीलाई के लाग्छ भने एउटा सुन्दर परिदृश्य जहाँ कि एउटा ठुलो ताल छ, हिमाल छ, वरपरका हरियाली छन् र निलो तलाउ छ। यो हामी राराको सौन्दर्य, राराको अथवा त्यसको राराले दिने एउटा जुन एउटा अनुभूति छ त्यसमा पनि सुन्दरता पाइरहेको हुन्छ, हामी त्यो अनुभूत गर्छौँ। शान्त छ, सुन्दर छ, अविचलित छ त्यो रारा, त्यसको सौन्दर्यमाथि कुनै दाग लागेको छैन अहिलेसम्म हेर्ने हो भनेदेखि। तर के थाहा त्यो शान्त शान्त फैलिरहेको त्यो राराको पिँधमा गयो भने, राराको भित्री भागमा गयो भनेदेखि उसले पनि पीडाहरू दुःखहरू सङ्कलित गर्नु परेको छ कि उनीभित्र पनि ठुलो पीडा छ, ठुलो दर्द छ कि हामीले माथिबाट सतहबाट हेर्नेले देख्दैनौँ। यदि त्यो पीडा पालेर नै रारा बसिरहेको, चुपचाप बसिरहेको हो भनेदेखि, शान्त बसिरहेको हो भनेदेखि उनले त्यो सहेको मात्रै हो, त्यो उनको धेरैता मात्रै हो। तर जब त्यो उसले आफ्नो पीडालाई सहन नसक्ने छैन, उसको दर्दले जब चाहिँ सीमा नाग्दछ त्यो बेलामा ऊ फुट्न सक्छ, त्यो रारा, त्यो सुन्दरता फुट्न सक्छ। फुटेर ठुलो भएर बाहिर आउन थालेपछि त्यहाँ सुन्दरता हुँदैन, त्यहाँ विद्रोह हुन्छ भन्ने हिसाबमा हरेक सुन्दर वस्तुहरूमा पनि, हरेक गम्भीर वस्तुहरूमा पनि विद्रोह चाहिँ सुषुप्त अवस्थामा हुन्छ। त्यो सुषुप्ततालाई चाहिँ फेरि बाहिर चाहिँ उजागर गर्नुको लागि, त्यो सुषुप्ततालाई चाहिँ इरप्सन हुनुको लागि चाहिँ त्यो खालको वातावरण नसृजित नहोस्, उसको सौन्दर्य कायम होस् भन्ने खालको एउटा मिठो कविता छ। मैले यो कविता यही सङ्ग्रहबाट चाहिँ मैले पहिलोचोटि पढेको हुनाले मलाई प्रभाव भए मैले कोट गरेँ यहाँको अगाडि। धन्यवाद। पहिलो कृति विचारको उल्टो नदी लिएर आएदेखि नै नेपाली साहित्यमा चर्चित नाम बन्न पुगेको छ। उनी एउटा प्रतिबद्ध लेखक पनि हुन्, उनको सरोकार समाजसित छ। उनी जहिले पनि विचारमा चिन्तन मनन गरिरहन मन पराउँदछन् र अहिले भर्खरै पनि अब यो कोभिडको समयमा सबैतिर धेरै नकारात्मक कुराहरू आइरहेको बेलामा, सबैतिर धेरै अलि खराब किसिमका खबरहरू आइरहेको बेलामा, तर लेखकहरूलाई भने एक प्रकारको शान्ति दिएको छ, यसले एक प्रकारको समय दिएको छ। र यही बीचमा सुभाष खनालले आफ्नो दोस्रो कृति सपनाका अवयव लिएर आएका छन्। यो एउटा खुसीको कुरो हो मेरो लागि पनि। र उनी यसमा यो कस्तो भन्दा उनको एउटा यो प्रतिबद्ध कविता संग्रह पनि हो। उनले यसमा केही कुराहरूमाथि बहस गरेका छन्, केही कुराहरूलाई बहसमा ल्याएका छन्, समाजका मुद्दाहरूलाई उठाएका छन्, विशेष गरेर राजनैतिक र सामाजिक विचारहरूलाई उनले बहसको केन्द्रमा ल्याएका छन्। यहाँनिर एउटा धमिरा.com भन्ने कविता रहेको छ र यसले वास्तवमा चाहिँ यो कसरी धमिराहरू कहाँ कहाँ पुगिरहेका छन् भन्ने कुरोको चित्रण गर्दछ। अनि यस्तै गरेर यिनीले लेखेका थुप्रै कविताहरू मध्येमा एउटा घरमारा भन्ने कविता छ, मलाई अत्यधिक मन परेको हो। भनेपछि कसरी मानवीय सम्बन्धहरू बिग्रिँदै गएका छन्, कसरी हाम्रा घरहरू बिग्रिँदै गएका छन् र हामी अरूको घरतिर अर्कै तरिकाले दृष्टि दिइरहँदाखेरि आफ्नो घर बिग्रिरहेको, आफ्नो समाज बिग्रिरहेको र आफ्नो राष्ट्र बिग्रिरहेको कुरा ख्याल गरिरहेका छैनौँ भन्ने कुरो उनी यस कवितामा चाहिँ प्रष्ट भएर आएका छन्। अनि थुप्रै यस्तै कुराहरूलाई लिएर उनले यो नयाँ सङ्ग्रह ल्याएका छन्। मलाई आशा छ उनको यो नयाँ सङ्ग्रहले उनलाई एउटा उचाइमा पुर्याउनेछ। स्थापित नाम भए तापनि अझै यहाँभन्दा अगाडि लिएर जानेछ। र मलाई गर्वको कुरो के छ त भन्दा म कुनै दिन उनको शिक्षक पनि थिएँ। उनी बिएससी पढ्दै थिए, म उनलाई अङ्ग्रेजी पढाउँथेँ। त्यहाँ थुप्रै कविताको बारेमा बहसहरू भएको हुन्थ्यो। अहिले मलाई खुसी लागेको छ यस मानेमा कि मेरो एकजना विद्यार्थी प्रगतिको पथतिर अगाडि बढिरहेको छ, नयाँ बाटोतिर अगाडि बढिरहेको छ र नयाँ लक्ष्यहरूतिर उक्लिँदैछ। म सुभाषको शिक्षक हुन पाएकोमा गर्व महसुस गर्दछु र सँगै उनलाई यो किताबको लागि शुभकामना पनि व्यक्त गर्दछु।